नमस्कार। कार्यक्रम अलगधारमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। दर्शकबिन, 2074 साल फागुन 3 गते दोस्रो पटक प्रधानमन्त्री बनेका तत्कालीन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको 2 वर्षे कार्यकाल निकै आरोह अवरोहपूर्ण ढङ्गबाट गुज्रिएको छ। ओलीले दोस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेपछिको राजनीतिक, आर्थिक, प्रशासनिक अनि विकास निर्माणका सूचकमा सरकारको तागत अनुसारको सुधार पटक्कै देखिएको छैन। आज हामी वर्तमान सरकारको प्रतिबद्धता अनि 2 वर्षमा देखिएका परिणामहरू केलाउँदैछौँ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा अनि प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस दुवै दलका नेताले स्वीकार गरिराखेका छन्, यो सरकार शक्तिशाली भयो तर सरकारले तागत देखाउन सकेन। किनकि 2 वर्षको समीक्षा अवधिमा शक्तिशाली सरकारको नेतृत्व गरिराखेको नेकपा आफै आन्तरिक विवादको भुङ्ग्रोमा पर्यो। तर पनि वर्तमान सरकारसँग जोडिएको नागरिकको अपेक्षा अनि भरोसा भने यो बीचमा पूर्ण रूपमा टुटिसकेको छैन। समय घर्किँदै जाँदा जनतामा निवेशमा निराशा छाइराखेको चाहिँ पक्कै छ। यसरी आशा लाग्दो भनिएको सरकारसँग नागरिक किन निराश छन् त? ओली सरकारको 2 वर्ष पुरा, समाजवादी नारा, पुँजीवादी चरित्र, व्यङ्ग्य र समर्थनको तराजुमा सरकार। 2074 फागुन 3 गते दोस्रो पटक प्रधानमन्त्री बनेका तत्कालीन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पछिल्लो 2 वर्षे कार्यकाल निकै आरोह अवरोहपूर्ण बनेको छ। ओलीले दोस्रो पटक प्रधानमन्त्रीको पद तथा गोपनीयताको शपथ ग्रहण गरेपछिको राजनीतिक, आर्थिक, सामाजिक, प्रशासनिक तथा विकास निर्माणका सूचक हेर्ने हो भने अधिकांश निराशाजनक छन्। आश गरे अनुसारका प्रगति कहीँ कतै देखिएको छैन। सत्तारूढ दल नेकपा नेतृत्वमा मात्र होइन, यो बीचमा स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले स्वीकार गरेका छन्, सरकार शक्तिशाली भयो तर सरकारले तागत देखाउन सकेन। बालकृष्ण ढुङ्गेलको रिहाईबाट सुरु भएको कानुनी राजको प्रश्नमा क्रमशः रेशम चौधरी हुँदै दीपक मनाङ्गेसम्म जोडिन पुगे, जसले सरकारलाई झनै अलोकप्रिय बनाइदिएको छ। वर्तमान सरकारसँग जोडिएको नागरिकको आशा र अपेक्षा धेरै ओइलाएका छन्। जनतामा निराशा छाइरहेको छ। ओली नेतृत्वको सरकारले आर्थिक विकास र समृद्धिको नारा उछाले पनि सूचक सकारात्मक छैन। सामाजिक अपराधका निकृष्ट घटना यही बीचमा बढेका छन्। शक्तिशाली सरकार बलात्कार, हत्या तथा हिंसाजन्य घटनाका अघिल्तिर निरीह भूमिकामा देखिएको छ। जनताको तीव्र असन्तुष्टि सम्बोधनका लागि केन्द्रीकृत हुनुपर्ने नेकपाको पार्टी पंक्तिमै तीव्र विभाजन छ। तर पनि सरकारका मन्त्रीहरू शान्ति सुरक्षा चुस्त दुरुस्त भएको र विकासमा तीव्रता आएको दावी गरिरहेका छन्। विधिको शासन बलियो भयो, हाम्रो दाबी यो छ र यो सत्य हो। किनभने यो चाहिँ रुल अफ लको इन्डेक्समा नेपाल 2 स्थान माथि पुगेको छ। यो 59औं स्थानमा पुगेको छ। ओल्ड जस्टिस प्रोजेक्ट भन्ने एउटाले यो सर्वे गरेको हो। केपी ओली प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूले मेरो हितमा यो जारी गरिदेऊ भनेको होइन।
त्यसै गरी भ्रष्टाचार सम्बन्धी सूचाङ्कमा पनि 11 स्थान हामी उक्लिएर 113 स्थानमा आइपुगेका छौँ। भ्रष्टाचार पनि घट्यो, सुशासनतर्फको कुरा पनि यो भयो होला। सुखी नेपाली समृद्ध नेपालीको कार्यक्रमले नतिजा देखाउन थालेका छ। ह्याप्पिनेस इन्डेक्समा हामी 3 स्थान उक्लेका छौँ। लगानीको वातावरण बनाएको छ। डुइङ बिजनेसको इन्डेक्समा हामी 16 स्थान उक्लेर 94औं स्थानमा पुगेका छौँ। जनताको जीवनस्तर पनि हामीले सोचे जति होइन, तर सूचाङ्कमा 2 स्थान माथि उक्लेर 149 बाट 147 मा पुगेका छौँ। संसद र सडकमा सरकारको प्रभावकारिताको विषयमा अनगिन्ती प्रश्न उठेको छ। प्रधानमन्त्री ओलीले नै निरन्तर त्यसको प्रतिरक्षामा उभिनु परेको छ। सरकारले यो बीचमा सार्वजनिक गरेको प्रतिबद्धता र 2 वर्ष कार्यकालमा देखिएको उपलब्धिलाई विश्लेषक पनि अपर्याप्त ठान्छन्। तर पनि चीनका राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण जस्ता केही घटनाक्रमलाई भने सकारात्मक ठान्नुपर्छ। एकाधिकारवालाहरू छन्, प्राइभेट कम्पनीहरूलाई त्यो हटाउने भन्यो, सिन्डिकेटलाई होइन, त्यो पनि फेल गर्यो। बाटोघाटाहरू अब प्रधानमन्त्री लेभलबाट चाहिँ मर्मत गर्ने, टालटुल गर्ने हो, कतिपल्ट भनियो, त्यो सम्भव छैन अहिलेसम्म। गौशालाबाट त्यो साधारण 2-3-4 किलोमिटरको बाटोसम्म, त्यत्रो महत्त्वपूर्ण ठाउँको बाटोसम्म हुँदैन। त्यो सुस्त गति एकदम अब कराउँदा गर्दा गर्दा अनेक किसिमको दबाब दिँदा अलिअलि भए जस्तो हुन्छ। 12-15 वर्षदेखि पुलहरू त्यतिकै चलेका छन्। ती ठेकेदारले नै राज गरेका छन् अहिलेसम्म। सबै पोलिटिसियनलाई, राजनीतिज्ञलाई किनिदिएको रहेछन्, दलहरूलाई किनिदिएका रहेछन् भने त देखिहाल्यो नि। उनीहरूबाट चटपटाउनै सक्दैन, समातिएका छन्। गर्दाखेरि तपाईँले हरेक क्षेत्रमा त्यही नै देखियो। मेलन्चीको खानेपानी बिचमा भयो, अब अहिले आएर असारमा आउने, पोहोरै असारमा आउँछ, दसैँमा आउँछ भनेको थियो यही मन्त्रीले, बिना मगरले। खै त आज फेरि पढ्दाखेरि अब असारमा चाहिँ आउँछ भनेको छ। कुन चाहिँ क्षेत्रमा चाहिँ काम भयो त? के पनि भएको छैन। रेल ल्याउने पनि होला, अब चाइनाबाट रेल आयो भने त अब रेल अब कता हराइरहेको छ, छैन अत्तो 2 वर्ष कार्यकाल स्थायित्व, विकास र समृद्धिका लागि स्वर्णिम युग बनेको निष्कर्ष सरकारले सार्वजनिक गरे पनि निर्मला पन्तको बलात्कार तथा हत्या, संघीय संरचना अनुसार तिनै तहका सरकारको भूमिका, नुन भुटुनको मूल्य वृद्धि, कर्मचारी समायोजनले निम्ताएको समस्या, व्हाइट बडी विमान खरिद प्रकरण, सुन तस्करी प्रकरणबाट सरकार बाहिर निस्कन सकेको छैन। सिन्डिकेट विरुद्धको अर्थहीन प्रहार, गैर सरकारी संघ संस्थालाई अंकुश लगाउने प्रतिबद्धता, आम सञ्चार माध्यम र बुद्धिजीवीलाई थला पारिदिने चेतावनीदेखि अरिङ्गाल र मौरीको टुक्काले सरकारको समाजवादी गतिलाई गिज्याइदिएको छ। तर पनि प्रधानमन्त्रीकै शब्दमा नियमित राजनीतिक घटनाक्रमलाई सरकारको सफलता असफलताको तराजुमा नराख्ने हो भने सरकार सफल भएको छ र सरकार सही बाटोमै अग्रसर छ। मैले सबै जिल्लाहरू तुइनमुक्त भए भनिरहन आवश्यक देख्न छाडेको छु। भएनन्, भएको छैन, होइन जस्ता नकारात्मक बहसमा रुचि राख्नेहरूलाई पनि स्थान नहोस् भन्नका लागि यति चाहिँ उल्लेख गर्न चाहन्छु। निर्माणाधीन र निर्माणको प्रक्रियामा रहेको तुइनको सङ्ख्या अब मुलुकभर 1.5 दर्जन पनि छैन। 125 भन्दा बढी तुइनहरू विस्थापित भइसके। जलस्रोतको धनी तथा दक्षिण एसियामा बिजुली उत्पादन गर्ने पहिलो मुलुक हुँदाहुँदै पनि झन्डै 100 वर्षसम्म बिजुलीको हाम्रो कुल उत्पादन 500 मेगावाट भन्दा तलै सीमित थियो। केही समय अघिसम्म हामी दिनको 18 घण्टासम्म लोड सेडिङ भोग्न बाध्य थियौँ। अहिले विद्युतको कुल जडित क्षमता 1246.61 मेगावाट पुगेको छ। यससँगै लोड सेडिङको पूर्ण अन्त्य भएको मात्र होइन, छिमेकी भारतलाई विद्युत बिक्री समेत गर्न थालिएको छ। समीक्षा अवधिमा ओली सरकारको काम वचन बाणमा बढी केन्द्रित भएको, सडकमा खाल्डाखुल्डी पुर्नुपर्ने, प्रदूषण नियन्त्रण गर्ने, दीर्घकालीन महत्त्वका पूर्वाधार निर्माणमा राज्यको ऊर्जा खर्चिने जस्ता जिम्मेवारीमा सरकार चुकेको छ। ओली सरकारको 2 वर्ष कार्यकाल धेरै विवाद र उद्घाटन शिलान्यासमै बितेको छ। नागरिकको प्रत्यक्ष दैनिकीमा सरकार राख्ने क्षेत्रमा सरकारले सिनको नबाचेको जनताको गुनासो 2019 मा झरेको छैन। शीतल निवासदेखि बालुवाटारसम्मलाई सुविधा सम्पन्न बनाउने सरकारको प्रयत्न, संविधानसँग बाजिएका महत्त्वपूर्ण कानून संशोधन, प्रतिस्थापन तथा मौलिक हक सम्बन्धी कानून तर्जुमामा देखिएको समस्या, संविधान कार्यान्वयन र पालना जस्ता प्रश्नमा पनि सरकार पटक पटक चुकेको छ।
तर सरकारकै प्रवक्ता जनस्तरबाट उठिरहेका यी तमाम प्रश्नको प्रतिरक्षामा उत्रिएका छन्। गत साल चाहिँ महाथिरले पाएको अवार्ड प्रधानमन्त्रीले पाउनु, यत्तिकै त तिनीहरूले पनि दिँदैनन् होला नि त, दिइहालौँ न त एउटा पुरस्कार। त्यो कुनै कार्यक्रममा जाँदाखेरि टोकन अफ लभ दिए जस्तो यहाँ हुन्छ नि हाम्रोतिर, जहाँ गयो त्यहीँ दिएकै हुन्छ। एउटा ख्यासा बनायो प्लास्टिकको हाल्यो, त्यो त गर्दैनन् होला अन्तर्राष्ट्रिय संस्थाहरूले। केही कुराको गहिरो अध्ययन विश्लेषण, त्यसको इम्प्याक्ट वर्तमानमा र भविष्यसम्म पनि यो हेरेर गर्छ होला। भिजनरी लिडर अवार्ड त दियो त, त्यो पनि अन्तर्राष्ट्रिय म्यानेजमेन्ट यो एसिया पेसिफिक क्षेत्रको त्यसले दिएको छ। यी चिजहरू छन्। अब बङ्गलादेशको पनि नेताहरू आउनु भएको छ, जानु भएको छ, यी चिजहरू भएकै छन्। आपूर्तिमा पनि पाइपलाइन त पनि हामीले एकदम छिटो गऱ्यौँ त्यसलाई ग्यासको आपूर्तिको निम्ति। अनि दैनिकमा अहिले के भइरहेको छ, उत्खनन भइरहेको छैन। पेट्रोलियम पदार्थ छ भनेर हेर्थ्यौँ, छ कि छैन भनेर नाप्न थाल्यौँ, अब रहेको पुष्टि हो। कति छ त्यो थाहा पाउन बाँकी छ, डिपोजिट कति छ भण्डारण। जब त्यो हुन्छ हाम्रो देशको अर्को एउटा आर्थिक कथा निर्माण हुन पुग्छ। विवादास्पद युनिफिकेसन चर्चको सम्मेलनमा सरकारको सक्रिय सहभागिता, बालकृष्ण ढुङ्गेलको रिहाई, रेशम चौधरी र दीपक मनाङ्गेको शपथ, किनारा लाग्न नसकेको सुन तस्करी प्रकरण, केही विवादपूर्ण राजनीतिक नियुक्ति, भेनेजुएलाको राजनीतिक सङ्कटबारे हतारमा दिएको प्रतिक्रियाले निम्ताएको विवाद, प्रेस काउन्सिल विधेयक, सूचना प्रविधि विधेयक, नागरिकता विधेयक, गुठी विधेयक जस्ता थुप्रै विधेयक र निर्णयपछि सरकारमाथि निरङ्कुशतावादी पथमा जान लागेको सङ्गीन आरोप। परराष्ट्र नीति भ्रामक किसिमको भएछ। कहिले अमेरिकातिर, कहिले इन्डियातिर, कहिले चीनतिर, कता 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 हो, कता चाहिँ अलमल्ल छ। अहिले एउटा एमसिसी आएको प्रोजेक्टको कुनै निदो गर्न सकेका छैन। एसिया पेसिफिकको कुरामा गडबड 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 गर्दा गर्दै कसो कसो जनताले चाहिँ बचाउन सके। अब यी सब तमाम कुरा जति चाहिँ परराष्ट्रको कुरा गर्नुहोस्, अब उद्योग धन्दाको कुरा गर्नुहुन्छ भने उद्योग बेच्ने र कमजोर अवस्थामा आउने मात्रै भएर उद्योग त्यस्ता मात्रै पछाएका छन् जसले कालाबजारियाको रूपमा काम गरिरहेका छन्। ठेकेदार ठेक्कापट्टा उद्योग अब फटाफट काम गर्नलाई नेपालमा हेऱ्यो भने कुनै पनि ठेकेदारले इमान्दारीपूर्वक काम गरेको छैन। नेपालमा यस्तो विचित्र किसिमको ठेकेदार हजारौँ ठेक्काका प्रोजेक्टका ठेकेदारहरूले ठेक्का बेलामा नगरेर त्यो चाहिँ 20% धरोटी लिएर भागेका हजारौँ छन्। क्याबिनेटको निर्णयलाई नीतिगत निर्णय हुन्छ भनेर जे पनि निर्णय गरेर यो मान्छेलाई कारबाही गर्न पाइन्न भनेर श्री 3 र श्री 5 को पालाको अवस्थाको सृजना गरिएको छ। राष्ट्रियताको प्रश्नमा चट्टानी अडान छ भने छोटो लोकप्रियताकै आधारमा जनविश्वास जिताएका वर्तमान प्रधानमन्त्रीकै कार्यकालमा कालापानी लिपुलेख र लिम्पियाधुराको 100 वर्ग किलोमिटर नेपाली भूमि वैधानिक अतिक्रमणको चपेटामा पर्यो। मुलुकको 7 सिमाना समेटिएको नक्सा निकाल्न समेत हच्किएको आक्षेप लागिरहेको बेला सरकार फेरि अहिले एमसिसीको विवादमा गिजोलिएको छ। बालुवाटारको जग्गा प्रकरण, नेपाल ट्रस्टको जग्गा दुरुपयोग हुँदै यति होल्डिङ समूहसँगको उठबसमा बालुवाटारको लहरो नै जोडिएपछि यसले पनि सरकारको लोकप्रियतालाई पुड्को बनाइदिएको छ। यो अलोकप्रियताको श्रृङ्खलामा भ्रष्टाचार र व्यतिथिको समेत ठूलो चाङ छ, जुन पन्छाउनु अहिलेको सरकारको मुख्य चुनौती हो। एकातिर ओली नेतृत्वको सरकारले आर्थिक विकास र समृद्धिको नारा घन्काइराखेको छ, अर्कोतिर सामाजिक अपराधका निकृष्ट घटनाहरू बढिराखेका छन्। बलात्कार, हत्या अनि हिंसाजन्य जघन्य प्रकृतिका घटनाले समाजलाई त्राही त्राही बनाइराखेको छ। जनताको तीव्र असन्तुष्टि सम्बोधनका लागि सरकारले तत्कालै देखिने ढङ्गको काम गर्न अझै पनि सकेको छैन। सरकारको काम र परिणामलाई यही नेकपाले चुनावका बेलामा व्यक्त गरेको प्रतिबद्धताहरूसँग तुलना गरेर विश्लेषण गर्दा तत्कालीन, अल्पकालीन अथवा दीर्घकालीन सबै हिसाबले सरकारले सफलताको जग बसाल्न सकेको देखिँदैन।
चुनावका बेला अनि सरकार गठन भएपछि स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले व्यक्त गरेका दर्जनौं प्रतिबद्धता अलपत्र छन्। कार्यकारी प्रधानमन्त्रीकै बोलीमा ठेगान नभएपछि संसद अनि सडकमा सरकारको प्रभावकारितामाथि प्रश्न उठ्नु स्वाभाविक हो। झुटै झुटको चाङमा शक्तिशाली सरकार, कहाँ अड्कियो रेल र पानी जहाजको सपना? झण्डै 2/3 बहुमत सहित केपी शर्मा ओली नेतृत्वमा सरकार गठन भएको 2 वर्ष नागेको छ। सरकारले 2 वर्षको अवधि उत्साहजनक भएको दावी गरे पनि चुनावको बेला प्रस्तुत घोषणा पत्रमा उल्लेख गरिएका धेरै विषय सम्बोधनमा सरकार चुकेको छ। तर पनि नागरिकको गुनासो सम्बोधन गर्न छाडेर सरकार लम्बेतान आधार जुटाएर आफ्नो सफलता आफै निर्धारण गर्न प्रयत्नशील छ। अहिलेको सरकार सामाजिक न्याय सहितको समृद्धि, सुखका आधारहरू सहितको समृद्धि, सामाजिक न्याय र समानता सहितको समृद्धि र सबै जनतामा समृद्धि, एउटा अंश समाजको एउटा अंश एउटा पक्षमा होइन सबैमा, ती चिजहरू गर्नुपर्छ। चुनावी परिणामपछि वाम गठबन्धनले केपी शर्मा ओली नेतृत्वमा सरकार गठन गरेको 2 वर्ष बितेको छ। प्रदेश 2 बाहेक बाँकी 6वटै प्रदेशमा नेकपाकै नेतृत्वमा सरकार छ। नेकपालाई 3वटै तहका सरकार सञ्चालनमा कुनै चुनौती छैन। तर पनि घोषणा पत्रमा व्यक्त ठूला महत्वाकांक्षी योजना त छाडौं, सामान्य नागरिकको चुल्हो र दैनिकीमा अर्थ राख्ने साना मसिना काम समेत सरकारले गर्न सकेको छैन। किनकि प्रधानमन्त्री केपी शर्मा ओली आफैले दावी गरेका थुप्रै घोषणा र प्रतिबद्धता अझै जहाँको त्यही छन्। बाटो बनाउन लागौं, स्कुल बनाउन लागौं, कलेज बनाउन लागौं, अस्पताल बनाउन लागौं, खेतहरूमा नहर ल्याएर सिँचाइ गर्न लागौं, एयरपोर्टहरू बनाउन लागौं, रेल बनाउन लागौं। अनि एउटा कपडाको टुक्रो बोक्या छ, उफ्रिएको छ। सिक्नु र खेल्नु बेग्लै हो। अहिले देश बनाउने बेला छ। होइन एउटा त म पनि यसो पुक्का हानिहाल्नु नै एउटा बल लाग्छ कि लाग्दैन भयो यस्तो होइन। अहिले हामी यस्तो म्याच खेल्दैछौँ जहाँ हामीले गोल गर्नै पर्छ। प्रधानमन्त्री ओलीको दावीलाई वाम गठबन्धनको चुनावी घोषणा पत्रसँग दाँजेर हेर्दा सरकारको 2 वर्ष अवधि फिट्टिकै सन्तोषजनक छैन। बहुमतको सरकार चलाउन पाएमा 2 वर्षमा गर्ने, 5 वर्षमा गर्ने र 10 वर्षमा गर्ने काम भन्दै वाम गठबन्धनले लामो कार्यसूची तयार पारेको थियो। महँगी तथा बजार नियन्त्रण, आधारभूत खाद्यान्नमा आत्मनिर्भरता, यातायात तथा अन्य क्षेत्रमा रहेको सिन्डिकेट अन्त्य, नियमित बजार अनुगमन जस्ता नागरिकको सरकारको प्रश्नमा समेत सरकार चुकेको छ। अहिले नेपाली जनतामा निराशा छाएको छ। नेपाली जनता महँगीबाट आक्रान्त छन्, असुविधाबाट आक्रान्त छन् र जुन सपना बाँडिएको थियो र जुन सपनाको बारेमा अहिले व्याख्या गरेको छ, यो केवल व्याख्या छ, यो चाहिँ वास्तविकतासँग यसको कुनै मेल छैन। नेकपा नेतृत्वको सरकारले 2 वर्षभित्र भैरहवा विमानस्थल निर्माण पूरा गर्ने घोषणा गरेको थियो। तर भैरहवा र पोखरा विमानस्थलको प्रगति सन्तोषजनक छैन। काठमाडौँ उपत्यकामा पेट्रोलियम वाहनलाई विद्युतीय वाहनले प्रतिस्थापन गर्ने बाचा गरेको वाम गठबन्धनले बहुमतको सरकार चलाएको 2 वर्षमा उल्टै पेट्रोलियम सवारी आयातको छाप उच्च छ। 2 वर्षभित्र द्वन्द्वपीडित परिवारलाई क्षतिपूर्ति, पुनर्स्थापना र जीवन गुजाराका बाँकी काम सम्पन्न गरिसक्ने, सन् 1950 को सन्धि लगायत अन्य असमान सन्धि सम्झौता प्रतिस्थापन, सीमा विवाद समाधान र नाकाको व्यवस्थापन गर्ने प्रतिबद्धता अलपत्र छ। घोषणा पत्रमा उल्लेखित रेल तथा पानी जहाजको सपना जहाँको त्यही छ, जुन प्रधानमन्त्री ओलीको प्राथमिकता सूचीको पहिलो नम्बरमा थियो। ग्यासको अभाव छ अहिले, तर हाम्रो जमिनमुनि ग्यास छ, हामीले फाल्ने फोहोरमा ग्यास छ। त्यस फोहोरको व्यवस्थापन गर्यो भने हामी ग्यास निकाल्न सक्छौँ, जमिनमुनिबाट ग्यास निकाल्न सक्छौँ। अरू थुप्रै विकल्पहरू हाम्रा निम्ति हुन सक्छ। त्यो कुरा भनेको अब त हद्दै भयो त। ग्यास निकाल्ने पो कुरा गर्छ। बिपी कोइराला अहिले बाँच्नु भएको भए
बनाएको थिएँ उहिले 22 मा, त्यस बेला केही गरियो, अहिले काम लाग्दैन, यी बराबरको हातमा पर्यो। काङ्ग्रेस छोडे एमाले प्रवेश गर्छु भनेर एमालेमा आउँछ। अरू त अरू, ओलीले आफ्नो पहिलो कार्यकालमै देशभरिका तुइन हटाउने घोषणा दोस्रो कार्यकालको 2 वर्ष बितिसक्दा पनि पूरा हुन सकेको छैन। मोरङको उर्लाबारीमा सनम साखेको हत्या भएपछि सार्वजनिक भएको 33.5 किलो सुनकाण्ड, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई 2 ठाउँमा गरिएको नागरिक अभिनन्दन, स्थानीय स्तरमा करको दर र दायरा वृद्धि, कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कार पछिको हत्या, यातायात क्षेत्रको सिन्डिकेट अन्त्यको घोषणा, संस्कृत विश्वविद्यालयका उपकुलपति कुलप्रसाद कोइरालाको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै अपहरण गरिएको घटना, बंगलादेशमा मेडिकल पढ्न जाने छात्राका बारेमा तत्कालीन कानून मन्त्री शेरबहादुर तामाङले दिएको अभिव्यक्ति, डाक्टर गोविन्द केसीको 2 चरणको अनसन, मेडिकल माफियासँग उडबस जस्ता थुप्रै स्क्यान्डलमा सरकार फस्यो। आफ्ना प्रतिबद्धता अलपत्र छाडेर प्रधानमन्त्री केपी शर्मा ओली आत्मकेन्द्रित भएको तथा पटक पटक पोलपोलमा आफ्नै फोटो झुन्डाउन निर्देशन दिएको विवादमा तानिनु पर्यो। यस्तै पप्पू कन्स्ट्रक्सन लगायतका कामचोर ठेकेदारको व्यथिति, मेलम्चीको सुरुङमा काम गरिरहेको इटालियन ठेकेदार कम्पनी सीएमसीले कमिसनका विषयमा लगाएको आरोप, गुठी विधेयक, बालुवाटारको जग्गा प्रकरण, संवैधानिक निकायको क्षेत्राधिकार हस्तक्षेप, आम सञ्चार तथा बुद्धिजीवीका विरुद्धमा प्रधानमन्त्रीको वचन बाणले पनि सरकारको अलमल तथा प्राथमिकता के भन्ने विषय सतहमा ल्याएको छ। दर्शकबिन, सरकार बाहिर रहेकाहरू भनिराखेका छन् ओली सरकारको 2 वर्षे कार्यकाल जनमतका हिसाबले असफल साबित भयो। तर सरकारको नेतृत्व गरिराखेका स्वयं प्रधानमन्त्रीको दाबी छ यो सरकारको 2 वर्षे कार्यकाल स्थायित्व, विकास अनि समृद्धिका लागि स्वर्णिम युग बनेको छ। पूर्वाधार निर्माणका क्षेत्रमा ठुला अनि भरपर्दो जग बसेको छ। तर 2074 साल फागुन 3 गते दोस्रो पटक प्रधानमन्त्रीको रूपमा पद अनि गोपनीयताको शपथ ग्रहण गरेका प्रधानमन्त्री ओलीले 2 वर्षे कार्यकालको समीक्षा हुँदै गर्दा गृह जिल्ला झापामा पुगेर भनेका छन् अस्थिरता चाहनेहरू यो सरकार गिराउनका लागि अहिले ताना बाना बुनिराखेका छन्। प्रधानमन्त्रीको यो अभिव्यक्ति पक्कै पनि राजनीतिक हिसाबले अर्थपूर्ण छ। हवस् त, अलगधारको समय सकियो। कार्यक्रमका सन्दर्भमा तपाईका कुनै सुझाव, सल्लाह अनि प्रतिक्रिया छन् भने हामीलाई टेलिफोन नम्बर 014006536 मा अथवा मोबाइल नम्बर 9802020006 मा सम्पर्क गर्न सक्नुहुन्छ। यस्तै अलगधार imagechannels@gmail.com मा पनि इमेल गर्न सक्नुहुनेछ। हामीलाई फेसबुक र ट्विटरमा पनि फलो गर्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट अलगधारको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। इमेज च्यानल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।